सम्पूर्ण मेरो साथी सङ्गीतमित्र सबैलाई हार्दिक स्वागत जनाउँदछु। सो तपाईँले देख्नु भइरहेछ यहाँनिर चाहिँ हाम्रो मरिना बहिनी, जसले चाहिँ जुन चाहिँ सोसियल मिडियामा पहिला सुरु उहाँ धेरै भाइरल हुनुभएको थियो, उहाँ चाहिँ आज उहाँको म्युजिक भिडियो हामीले गर्न पाएका छौँ। हामी पनि एकदमै खुसी लागिरहेको छ र हाम्रो जेएस प्रोडक्सनको टिम उहाँको साथमा जोडिनु पुग्यो। कस्तो छ भने चाहिँ यो म्युजिक भिडियो हाम्रो क्रिस्चियन म्युजिक भिडियो हो र एकदमै यो सोलफुल एउटा सङ्ग छ, एउटा आराम मन छुने एउटा सङ्ग छ। फादर पिटर जङले बनाउनु भएको छ अनि त्यसमा उहाँको स्वर छ। तपाईँहरूले दया गरी हाम्रो यो म्युजिक भिडियो अबको दिनहरूमा चाँडै नै अब रिलिज हुनेछ, त्यो तपाईँहरूले हेरिदिनुहोस्। हामी लिङ्क सेयर गरिदिनेछ, तपाईँहरूको सपोर्ट हामीलाई धेरै चाहिएको छ। विशेष गरी म बहिनीलाई जो चाहिँ यङ हुनुहुन्छ, उहाँले आज अहिले यो सिङ्गिङ क्षेत्रमा अगाडि बढ्नु भइरहेको छ, उहाँलाई चाहिँ विशेष गरी तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। टाइमिङ राख्दै गर, टाइमिङ राख्दै गाउँदै गर। यो टाइमिङ राख्दै गर, फेरि एकपल्ट अलिक यता त फर्क, म पनि फर्क। आबो आबो त्यो ल फिल दियो है, ल मुक्तिको भन्दा अलिक माथि टक्क यो फेस मात्रै अप गर्नु क्या, यसो गर्नु ल। जीवन छ भन्नु क्या, उकालो दिनु ल। ओके रेडी मरिना, तिमी यता फर्काउ मपट्टि, खुट्टा अलिक त्यो हल्का उता फर्काउ, खुट्टा यता फर्काउ हल्का उता। हो त्यतिको चाहिँ फर्किनुपर्छ ल, फेस चाहिँ यता पारेर ल। होइन एउटा खुट्टा चाहिँ झुन्डिने खुट्टा चाहिँ त्यो राख न त्यो, होइन त्यो झुन्डिने खुट्टा ठिकै छ, अर्को टेक्ने खुट्टामा चाहिँ कुसन राख न। त्यहाँदेखि चाहिँ तिमीलाई भर पर्छ नि त, औलीले मात्रै टेकिरहेको रहेछ अरे खुट्टा। आज आज लगाइदियो भाइ, दुइटा दुइटा लगाइदियो, मुनि आउने होइन। लु त लु त भयो, कम्फर्टेबल हो आज हामी कर्सियङ चर्चमा छौँ अनि यहाँनिर चाहिँ बहिनी मरिना अनि फादर पिटर जङ लेप्चाको सङ्गीत। अहिले चाहिँ अब हामी ब्रेक लिएको, अब खाना खाएर चाहिँ हामी फेरि अर्को सुटमा जानेछौँ, आफ्टरनुन सुट। सामानहरू प्याक भइसक्यो, एकदम राम्रो भयो। हाम्रो बहिनीको स्वर चाहिँ एकदमै मेस्मराइजिङ छ अनि मेरो लागि पनि अलिकति नयाँ एक्सपिरियन्स भयो कि यो पल्लीमा, धन्यवाद। यसपालि राम्रै छ, अब मैले के भन्ने, तर अब श्रोतावर्गले जस्तो रेस्पोन्स दिन्छ नि त्यसैमा आधारित हुन्छ। मलाई त्यसै कुरो पनि राम्रै लाग्छ। दुइटा गीत गाउनुभएको छ बहिनीले, दुइटा सरी, अनि अति अति राम्रो उहाँको भोइस मलाई लाग्छ, इट्स प्राइसलेस। होला अब किनेर पनि पाइँदैन होला, त्यति मिठो घकिलो अनि अति सुन्दर छ। साथै अब एकदम गाउने कला छ, गायन छ, त्यो अति नै मिठो छ, अति उच्च स्तरीय छ। एन्ड यहाँ मात्रै होइन, आउँदिन पनि बहिनी धेरै माथि अघि बढेर जाउँ, प्रभुसम्म यही प्रार्थना छ। फादरले मलाई यो जुन दुईवटा गीतको लागि सम्झिनु भयो होइन, त्यसको लागि म धेरै धन्यवादी छु। अनि हाम्रो राम्रै हुँदैछ यो प्रोजेक्ट, अनि यसको लागि फादरलाई धेरै धेरै धन्यवाद, जेएस प्रोडक्सनको दादाहरूलाई धेरै धेरै धन्यवाद, अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद, अनि सबैजनालाई धन्यवाद। तिम्रो यो फर्स्ट म्युजिक भिडियो नि, म्युजिक भिडियो फर्स्ट अब यो भजनमा है, कस्तो फिल भयो यसपालि? अब राम्रो भन्नु, मजा आयो, धेरै मजा आयो। म अहिलेसम्म थाकेकै छुइनँ, अलिअलि चाहिँ थाकेको छु तर अहिलेसम्म थाकेको छुइनँ, अझै पनि जोस छ। कृष्ण दाजु, जसले चाहिँ हाम्रो यो टिमलाई धेरै सहयोग गर्नुहुन्छ क्या, उहाँले गाडी पनि कुदाइदिनुहुन्छ, सबै थोक गरिदिनुहुन्छ क्या, उहाँ चाहिँ एकदम मनपर्दो व्यक्ति मेरो, एकदमै नजिकको दाजु कृष्ण दाजु। उहाँलाई पनि एकदम खुसी लाग्यो भेटेर। अब हामी सुटिङ अझै बाँकी नै छ है, गर्नुपर्ने छ। र के बनाउनु भएको बक्स छोड
अहिले चाहिँ हामी मर्निङ गिद्दी आइपुगेछौँ. यहाँनिर चाहिँ हाम्रो सुट छ सेकेन्ड दिन र यहाँनिर गइरहेछ. हामी आइपुग्यौँ. यो चाहिँ गिद्दीको नजारा. सुटिङको दोस्रो दिन हामी गइरहेछ अनि यहाँनिर हाम्रो डाँडामा चाहिँ विशेष गरी एउटा सिन रहेको थियो हिजो, अनि त्यो सिनको लागि चाहिँ यहाँनिर आएको. सो एकदम मजा आइरहेछ. दोस्रो दिन बिहानीको यो अहिले 6 बज्यो र लगभग 6 बजी तपाईँहरूलाई हामी यो नजारा देखाइरहेछौँ. एकदम ब्युटिफुल गिद्दे कर्सियङको भ्यू. आँखाभरि निन्दा मजा आइरहेछ भए पनि. यो तल देख्दै गरेको चाहिँ रोहिणी हो. तर त्यहाँदेखि ओह्रालो गएपछि अब हामीले बिस्तारै सिलगढीको भेट्छ, सिलगढीहरू भेट्छ. अब गिद्देदेखि सुनादातर्फ लागिरहेका छौँ. अनि त्यहाँनिर सुनादामा चाहिँ अब हामीले त्यो ग्रोडोमा एउटा एक दुईवटा सिन छ, त्यो सुट गर्नुको निम्ति चाहिँ हामी सबैजना सुनादातर्फ लागिरहेछौँ. र मौसम चाहिँ अलिकति कारणले गर्दाखेरि अलिकति प्रब्लम भइरहेछ, अरू चाहिँ ठिकै छ. बराल है, बराल दाइ, होइन त्यहीँबाट बराल दाइ हो, त्यहीँबाट बराल दाइ. ओके रेडी, आऊ यता बिस्तारै हेर मूर्तिमा हेर. फेरि बराल, भेरी गुड बराल, औ बराल बराल माथि हो. अब बिस्तारै हेर रोकेर. ओके एक्सन आछु, माथि मेरो बिस्तारै हेर, बिस्तारै डाउन बस. यता हेर विशुलाई. फाइनली आज चाहिँ हाम्रो भिडियोको अन्तिम दिन र यहाँनिर आज हामी चाहिँ सुनादा कलबडी डाँडा एकदम राम्रो. अनि यहाँनिर चाहिँ हाम्रो फादर हुनुहुन्छ. कस्तो लाग्यो दिन? त्यस्तो दुई दिन हामीसँग खट्दाखेरि हिजो त अलिकति काम गरेको फिलिङ आयो, आज त आएन. किनभने यताउता घुमेको मात्रै हो अनि फोटो मात्रै खिचेको, तर एकदम राम्रै भयो. निकै राम्रो लोकेसन रहेछ. आई थिङ्क धेरैजना आउनुपर्ने रहेछ यहाँ भन्ने लाग्यो है. आज हाम्रो मर्निङ सुट थियो र मर्निङ सुट हामीले अहिले गरेर अहिले झन्डै 12:00 बस्न आँटिसकेको रहेछ है. र अब यहाँनिर हामी सिद्धिएर चाहिँ हामी जाने अर्को ठाउँमा जाने. अनि तपाईँहरू आउनुहुन्छ भने चाहिँ सुनादाको यो कलबरी डाँडा एकदमै राम्रो छ. यो तपाईँले देख्नुहुँदैछ, यो ग्रोटो, त्यो माटो मारेको ग्रोटो छ. यो गुराँस फुलिरहेछ, डाम्मै एउटा भोट डल्लै फुलिरहेछ गुराँस हो. यो चाहिँ गुराँस हो. गुराँसको यो फुल चाहिँ खास गरी खानु राम्रो हो, किनभने यो अलिकति स्वास्थ्यको लागि अब राम्रो लाग्छ मलाई त होइन. यो गुराँस यति डल्लाको फुलिरहेछ, उपर चाहिँ चाँप फुलेको. म यहाँभित्र लान्छु तपाईँलाई. ग्रोटो यो छ, हामी विशेष गरी यहाँ चाहिँ होली प्लेस मान्छ है. र गाडी हाम्रो तल छ. अब चाहिँ हामी यहाँदेखि अर्को ठाउँ गइरहेको छौँ. यो चाहिँ शान्तिकी रानी तीर्थस्थल, शान्तिकी रानी तीर्थस्थल. यहाँ जहिले पनि 24 आवर्स चाहिँ खुल्ला हुन्छ. दामी फुल भएछ. यहाँ चाहिँ हाम्रो चियाको समय भाइ, चियाको समय, चिया खानु हुँदैछ सबैजना. चियाको समय भयो, सबैजना टिम चिया खाँदैछ. विशेष गरी यहाँनिर हाम्रो यहाँको घरका अङ्कल हुनुहुन्छ. खुसी लाग्यो अङ्कल, थ्याङ्क यू सो मच. खुसी लाग्यो है. चार अङ्कले चियाहरू खाइदिनुभएछ. यहाँको छोरी हुनुहुन्छ है? ए बुहारी हुनुहुन्छ. अच्छा, कति क्लास पढ्छ? केजी पढ्छ. कुन स्कुल?
Only crush. Okay. Unta, thank you so much. Unta, thank you. La, abo, bichay niya dikin lagi ko. I am a tiger in match. How tiger in my era egg do a shoot you? A normal shoot you, you say, only me and you should go on. I let you. So you look or you know, I let tiger ill go rukoru. Zaro the teenager, Duma lagiraka, Ravari Parita, but it no better as to do matcha. I let them all some alicate big rega, and you meet a weight very as a coil, Ujalonza, Alitonga, the last one, and so here as a ready. अनि हामीलाई अलिकति सानो सर्ट मात्र चाहिएको थियो यहाँ निर चाहिँ त्यसले गर्दा खेरि चाहिँ अहिले हामी टाइगर हिलमा आइपुगेका छौ यो चाहिँ वाइट ग्रास फुलिराको छ अहिले चाहिँ यहाँ टाइगर हिलमा यो खालके फेन्सिङ गरिरहेछ सबै किनभने यहाँ निर चाहिँ ग्रास पूरा लगाइरहेको छ अब फ्युचरमा यो ग्रास धेरै दामी हुनेछ र हाम्रो सुट आज यहाँ अन्त भयो So, I am going to go to the team. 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 यो जंगलमा चाहिँ हामीले एउटा शूट गरेका छौ एकदमै राम्रो छ यो भिडियो हैन अनि मेरी नाक एकदमै स्वर मिठो छ तपाईहरुले सुनिदिनुहोस् उहाँलाई फलो गर्दिनुहोस् सो थ्यांक यू सो मच एभ्रीवन जसले चाहिँ यो हाम्रो ब्लग्सलाई हेर्दिनु भयो सानो ब्लग्सलाई अनि फाइनली अब हामी घर गइरहेका छौ अनि हाम्रो अब शूट सक्यो हैन र नेक्स्ट फेरि भिडियोमा हामी जरुरी तपाईहरुसँग भेटघाट गर्ने छौ सबै टिमहरु आज जति जना हामी 12 13 जना जस्तो टिमहरु थियो सबैले राम्रो काम गर्यो ताली छ मेरो टिमलाई पनि जीएस प्रोडक्शनलाई पनि माया गर्दिनुस् धेरै राम्रो कमेन्ट गर्दिनुस् माया गर्दिनुस् भनि चाहन्छु अनि अब चाहिँ हामी बाटोको यात्रा राज्य हाम्रो बाँकी नै छ क्यू थ्यांक यू सो मच हामीलाई माया अनि तपाईले हामीलाई धेरै भन्दा पनि धेरै सपोर्ट गर्नु भएकोमा थ्यांक यू वेरी मच बाइ